Hello guys, what's up? Welcome to Himalayan vlog. आज चाहिँ एउटा फरक एउटा छुट्टै किसिमको भ्लग बनाउन गइरहेको छु। देखिहाल्नुभयो म रेडी भएर चाहिँ निक्लिरहेको छु। आज चाहिँ हामी कहीँ गइरहेछौँ। म आज देखाउने छु। सो म चाहिँ अहिले होस्टेलबाट बाहिर निक्लिसकेको छु र साथीहरू पर्खिरहेको छ यहाँ गाडीमा। सो अबको दृश्य म देखाउने छु, सबैजनाले हेर्नु होला है त। ओके गाइज, यस गाइज, हामी चाहिँ अहिले फाइनली तिलक सोल्टी छ। आमा म चाहिँ के तागाको हाम्रो विप्लव साई ठकुरी एन्ड हाम्रो हाम्रो जापानिज जिग्री है, जिग्री हजुरबा हुनुहुन्छ। र यो कार चाहिँ फेरि उहाँकै हो होइन। ओके, सो जापानिज कार यहाँ हेर्न सकिन्छ है। यस्तो हुन्छ है। यस, र हामी चाहिँ अब निक्लिसकेको छौँ। बाहिर सिमसिमे पानी परिरहेछ। अब आज हामी कहाँ जान्छौँ भनेर चाहिँ सस्पेन्समै राख्छु म। पक्कै पुगिसके पछाडि म देखाउनेछु हामी कहाँ जाँदैछौँ त आज भनेर। सो गाइज, कन्टिन्यू हेर्दै गर्नु होला है त।
हाम्रो यो ठाउँमाबाट चाहिँ गाडीमा 2 घन्टा लाग्दो रहेछ। अनि त्यो भएर चाहिँ हाम्रो जापानिज साथी नै भन्न चाहन्छु म। उहाँलाई हामीलाई त धेरै नै सिनियर हो। उहाँले चाहिँ हामीलाई आज घुमाउन लिएर जानुहुँदैछ। अब अर्को सोरुम फेरि यहाँ हाम्रो सुरुङ आइपुग्यो गाइस। झन् अलिकति यहाँ झन् काम नेपाल यस्तो दामी बन्छ बनाउन सक्यो भने यसलाई हेर न, यति राम्रो छ। मैले त के यमुना चाहिँ हुन्छ नि, त्यो हामीले घर जाने बेला माथि मुग्लिङको बाटो जस्तो छैन। गाइस अब अहिले चाहिँ हामी यहाँ रुकेको छौँ। सो अब यहाँ चाहिँ हामी केही खानेकुराहरू चाहिँ किन्ने भनेर यहाँ रोकेको। यहाँ गाइस वरिपरि एकदमै राम्रो राम्रो दृश्य छ है। यो हेर्दाखेरि तपाईँलाई चाहिँ नेपालको कस्तो के ठाउँमा आए जस्तो लागिरहेछ। सो कमेन्ट गर्नु होला। नेपालको जस्तै हरियाली चारैतिर हेर्न सकिन्छ है, जङ्गलहरू। अनि जङ्गलको बिचमा चाहिँ यस्तो ठाउँहरू छ है। सो हाम्रो नेपालमा पनि यस्तै यस्तै जङ्गलहरूलाई सदुपयोग गरेर चाहिँ यस्तै राम्रो राम्रो ठाउँहरू बनाएदेखि पक्कै हाम्रो नेपाल पनि राम्रो हुने थियो। कुराहरू हेर्न सकिन्छ। सो अब चाहिँ हामी गाइज हामी केही खानेकुराहरू किन्न गइरहेको छौँ र हाम्रो जम्बो टोली हेर्न सकिन्छ है। ओके ल हामी चाहिँ भेन्डिङ मेसिनमा आइसकेको छौँ। यहाँ चाहिँ गाइज प्राइज हेर्न सकिन्छ है, 120 120 120 होइन। सो यसरी चाहिँ यहाँबाट गर्ने हो। सो अब हामी चाहिँ यहाँ केही जुस किन्छौँ।
खै के लिने हो यार कुन चाहिँ ठिक हुन्छ सबै चुमेताई मात्रै छ त ओके ल यहाँ चाहिँ अब अरू साथीहरू चाहिँ अब हाम्रो यहाँ टोइलेट रहेको छ सो टोइलेटमा गइरहेछ सो म चाहिँ अब यहाँनिर केही खानु पऱ्यो ओके सो म चाहिँ अब यो माथिपट्टिको चाहिँ यो खानु पऱ्यो 130 रुपियाँ रहेछ ओके गाइज हामीले चाहिँ अब के खानेकुराहरू लिइसकेको छौँ एउटा कोका कोला एन्ड अर्को चाहिँ हट ड्रिङ्क सो मौसम चिसो छ त्यो भएर चाहिँ अब हामी चाहिँ फेरि हाम्रो जर्नीतिर लागिरहेछौँ गाइज किप वाचिङ वाउ इट्स सो टेस्टी गाइज एन्ड दिस इज मिल्क टी है तर अलिक स्वाद फरक रहेछ स्वाद फरक रहेछ कस्तो रहेछ जापानको होइन जापानको मिल्क टीहरू एकदम कस्तो चेन्ज क्या एकदम त्यो मिल्कै अब फरक हुन्छ होइन सो यहाँ चाहिँ हामी टनलभित्र एकदम धेरै हिँडिरहेछौँ गोरुको दुधहरू सो यो पहाडको बिचमा चाहिँ यो एकदमै धेरै टनल हेरिरहेको छु है टनलहरू एकदम धेरै नै धेरै रहेछ अनि सो यहाँ चाहिँ एकदम ठुल्ठुलो पहाडलाई चाहिँ फोडेर सो यहाँ ठुल्ठुलो सोरुङ बनाएर चाहिँ बाटो बनाएको रहेछ सो इट्स सो एमेजिङ सो अब हाम्रो नेपालमा पनि यस्तै किसिमले चाहिँ सोरुङहरू चाहिँ बन्दाखेरि चाहिँ अति नै सुन्दर देखिन्थ्यो होला त्यो चाहिँ हामी जस्ट कल्पना मात्रै गर्न सक्छौँ सो छिट्टै बनोस् हाम्रो देशमै पनि यस्तो सुन्दर ठाउँहरू अनि ठुला पहाडहरू सँगसँगै घुम्न पाऊँ सो चुनाव भर्खरै भएको छ त्यो भएर चाहिँ जो मान्छे विजय हुनुहुनेछ उहाँले पक्कै पनि देशको लागि पक्कै केही न केही राम्रो विकासको कामहरू गर्नुहुनेछ नयाँ जोस जाँगरको साथमा भन्ने आशा छ सो गाइज सो काठमाडौँको मेयरमा चाहिँ अब हाम्रो बालेन शाह हुनुहुन्छ उम्मेदवारमा सो उहाँको भोटिङ सरी काउन्ट भइरहेको रहेछ आज 8 बजेबाट सो गाइज उहाँलाई पनि अग्रिम शुभकामना दिन चाहन्छु है बालेन दाइ सो पक्कै पनि तपाईँको जित हुनेछ निराशा पक्कै पनि आउने छैन नयाँ जोस नयाँ जागरको साथमा आफूलाई एउटा ज्वलन्त उदाहरणको रूपमा चाहिँ आफूलाई प्रस्तुत गर्नुहोला सो हामी अहिले परदेशमा भइरहँदा कुनै बेला हामी नेपाल फर्किएपछि चाहिँ सुन्दर काठमाडौँ देख्न पाइयोस् खमिल लगेर जान्छु रेशम बिरी हाई रेशम बुढोलाई रेशम बिरी सुनाइदिनु पऱ्यो क्यामेरा अन गर्दैन क्यामेरा त अन गरेको भिडियो अन गरेको
प्लेग्राउन्डभित्र छौँ है हामी टनेलभित्र टनेल सबभन्दा सुरुको गीत सबभन्दा सुरुको हो कि कुरा आजकल त रिङ्स भएर आउँछ नि आउनु पर्यो मलाई गीत गाउन आउँदैन बुढोलाई मलाई बुढो गाइरह अनि त्यसलाई आउँछ त यो चौकी डाँडामा भन्छन् रेशम फेरि उडेर चौकी डाँडामा भन्छन् रेशम फेरि मैले गाउन काम होला रेशम फेरि उडेर चौकी डाँडामा उडेर चौकी गुडे को पर्खेछु म त पर्खेको पर्खेछु हरायो गाइस हरायो अहिले एकछिनमा निस्किन्छौँ है हामी अहिले एकछिनमा निस्किन्छौँ है एउटा साइडमा त चल्किरहेको दाँत मात्र देखियो निस्किन लाग्यौँ है हामी अब ओहो निस्क्यौँ हामी यार गाइस अब हामी चाहिँ नौलो पाहाडहरूमा चाहिँ हराउँदै बिलाउँदै हामी गइरहेछौँ है गइरह सो तिलक कस्तो फिल भइरहेछ एकदम तोतेमो मोमोसिरोइ देश ओके सो अहिले जतिजनाले यो भिडियो हेरिराख्नु भएको छ नेपालीहरूले होइन तिम्रो साथीहरूले पनि हेर्छन् होला सो सबैजनालाई के भन्न चाहन्छु ल भनिदेऊ अब यस्तै हो यता दुःख सुख हुन्छ होइन टाइम मिलेको बेलामा यसो घुम्नुपर्छ हाम्रो एउटा ओबासान हुनुहुन्छ हाम्रो होइन ओबासानलाई हामी लिएर यसो भनेर चाहिँ हामी समुद्र हेर्न गइरहेछौँ आज बिदाको बेलामा शनिबारको दिन अब कामसाम राति गरिन्छ जसरी अब घुमिन्छ ओके झट्टै सम्झिनु पर्दाखेरि चाहिँ नेपालको कुन चाहिँ साथीहरूले ठ्याक्कै मिस गर्छौ यसरी घुमिराख्दाखेरि घुम्ने साथीहरू हुन्छ नि भनिदिए यो लङ टुरमा म त धेरैलाई म धेरै साथीहरूले सम्झिरहेको होइन हाम्रो केटाहरू साथीहरू थियो पहिला थुप्रै गइराख्ने यताउता गइराख्ने केटाहरू साथीहरू अभिषेक अब त्यसको नाम एउटा पवन पनि थियो होइन नवीन अनिस त्यस्तै गरेर हाम्रो किर्मन विपिन भाइ फुच्चे भाइको अब एसएलसी सक्यो होला होइन टक्क लाएर एकचोटि अब नेपाललाई चाहिँ लङ टुर जानुपर्छ है हामी सबैजना फेरि रमेश पनि आउँछन् अब ब्रिटिसबाट अब बिदामा आएको बेला टक्क मिलाएर ओके तिलकको जति पनि साथीभाइहरूको हुनुहुन्छ यो भिडियो हेर्नुहुँदैछ भने चाहिँ सो तिलकले सबैजनालाई सम्झेको छ सो यही भिडियो मार्फत पनि अब तिलकलाई पनि पक्कै सम्झिरहेकै हुनुपर्छ होइन जसरी तिमीले सम्झिरहेको छ सबैजनाले सम्झिरहनु सरी ब्रो बादल ब्रो हामी टोकियोमा फेरि भेट्नुपर्छ होइन एक दिन अब बादल सानबिसी मनोज राई ल हामी सबैजना 2 वर्षपछि यसो भेट्नुपर्छ है हामी तिमीहरूलाई त्यही हो अब साथीहरू यस्तै हो टाइम साइम हुँदैन कलसल गर्न चिन्ता नमानु दुःख नमानु तिमीहरू चुतियाहरू मलाई याद गर्ने गर म त गर्छु भेट्ने हो 2 वर्षपछि सबै नाम पार्दिनँ जसले बुझ्छ बुझ्छ नबुझ्नेले दुःख गएर सिधै हो केटाहरू कतिजना नाम पार्नु ठिक छ साथी जापान गएर हिरो भोल्टेज त्यसले भनि नसकेर नाम भनिदिन्छ रोकेन सबैजना साथीहरू आई मिस यु आई लभ यू केटाहरू फेरि आएर दारू खानुपर्छ दारू त
यत्रो जङ्गलको बाटो हामी अहिले हिँडिरहेको छौँ होइन यात्रा गरिरहेको छौँ सुन्दर दृश्यहरू छ जुन यो चाहिँ नेपालमा हाम्रो नेपालमा पनि एकदमै हरियाली एउटा शान्त एउटा मुलुक हो तर सो यहाँ हिँडिरहँदाखेरि चाहिँ कुन ठाउँ नेपालको घुमिरहेको जस्तो लाग्यो तिनीहरूलाई म त यार आफ्नै डाँडा पखाडा जापान आएको फिल कति बेला भयो भन्दाखेरि टनलभित्र छिर्ने बेलामा हाम्रोमा देखिएको मात्र हुन्छ होइन बाहिरबाट धेरै वर्ष भइसक्यो काठमाडौँमा बनिराखेको तर यहाँ चाहिँ त्यो भित्र छिरेपछि बल्ल अलि विदेश आएको फिल भइरहेको थियो सो नेपालमा चाहिँ जस्तै अब तिमी हामी जापानमा छौँ होइन हामी यत्रो यात्रा गरिरहेको छौँ नेपालमा चाहिँ के कुरा बन्देदेखि चाहिँ जापान जस्तै नेपालको डाँडाको त्यो साइडमा बाटो त यता साइडमा तर यो चाहिँ समुद्र आयो है हाम्रो ल उल्टो भयो यहाँ गाइस समुद्र आयो हामी चाहिँ अब अहिले समुद्रको किनारमा छौँ गाइज सो अब चाहिँ हामी समुद्रको छेउछाउमा आइसकेको छौँ हामीले देखिसकेको छौँ अब आज चाहिँ हामी समुद्र राम्रोसँग बगान गर्नेछौँ कस्तो के हुन्छ हामी देखाउनेछौँ पक्कै पनि हामी एक्साइटेड छौँ है यतातिर हाम्रो तिलक एकदम एक्साइटेड अनि त्यसै गरी हाम्रो यहाँ हवनसान हुनुहुन्छ अनि त्यसै गरी हाम्रो अर्को जिग्री छ है ओके म चाहिँ जापानिज अङ्कल भन्न रुचाउँछु है आइफोन 13 किन रे होइन आइफोन 14 नकिन्छु रे 25 14 लगाएर म 13 ओके गाइज हामी चाहिँ अब समुद्रको छेउमा यहाँ चाहिँ हाम्रो पार्किङ गर्ने ठाउँमा आएको छौँ है यहाँ चाहिँ हामी यहाँ देखाउने छौँ त्यहाँको दृश्य कस्तो के हुन्छ सबैजनाले हेर्दै गर्नु होला ओके गाइज फाइनली वी आर अराइभ हियर है सो हामी चाहिँ अब अहिले हामी यहाँ आइसकेको छौँ र समुद्र देख्न चाहिँ यहाँबाट अलिकति देखिन्छ होला है अलिक टाढी छ यहाँबाट म पक्कै देखाउने छु अब हामीले चाहिँ अहिले गाडी पार्किङमा राखिसकेको छौँ यो चाहिँ पार्किङ एरिया हो सो अब चाहिँ हामी हाम्रो यात्रा स्टार्ट गर्दैछौँ गाइज केही समय प्रतीक्षा गर्नु होला म देखाउने छु तपाईँहरूलाई ओके सो यहाँबाट म थोरै दृश्य देखाउन चाहन्छु है समुद्रको ओके फाइनली गाइज समुद्र एउटा छेउ किनारा हो यो छेउ किनार